परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीवादिभिकृतकुलवारिदिन्दुं कृष्णार्य सद्देशिक शिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनंगरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अरे सुख्यो श्रीवेंकटेशं करिशैलनाथं श्रीदेवराजं घटिकात्रिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान्। विशिष्टाद्वैत सिद्धान्तमा पदार्थहरूको पहिले उद्देश्य गरियो। यति पदार्थ स्वीकृत छन् मान्य छन् भनेर पहिले संक्षेपमा वर्णन गरेर त्यसको अलि विस्तार गर्दै त्यो तत्त्वहरूको निरूपण गरियो। अब पहिले केवल निरूपण माने केवल उल्लेख गरियो, उद्देश्य गरियो। नाम मात्रेन वस्तु संकीर्तनम उद्देश्य भनेछ। अब बताइन्छ एवं उद्दिष्टानाम उद्देश्य क्रमेण लक्षण परीक्षे क्रियते। जस्तो उद्देश्य गरे थियो, जुन क्रमले उल्लेख गरिएको थियो, परिगणना गरिएको थियो, अब त्यसै क्रमले अब यिनी पदार्थहरूको लक्षण र परीक्षा ये दुई कार्य गरिँदैछन्। क्रियते लक्षण परीक्षे। लक्षण भनेको असाधारण धर्म हो। लक्षणम लक्ष्यमा रहने भएको जो असाधारण धर्म हो त्यसलाई लक्षण भनिन्छ। परीक्षा भनेको उद्दिष्टस्य लक्षण सम्भवति नवा इति विचार परीक्षा। जसलाई हामीले उद्देश्य गर्यौं, जसलाई प्रस्तुत गरियो त्यसको लक्षण बन्न सक्छ कि सक्दैन भनेर गरिने जो विचार हो त्यसलाई भन्छन् परीक्षा। तब यसको असाधारण यो धर्म लक्षण बन्छ कि बन्दैन, तथा यो लक्षण उचित छ कि छैन भनेर विचार गर्नु। असाधारण लक्षणलाई बताउनु लक्षण भयो, असाधारण धर्मलाई बताउनु, और यो उद्दिष्ट वस्तुको लक्षण सम्भव छ कि छैन भनेर विचार गर्ने परीक्षा। यो दुईटा गरिँदैछ। तत्र उद्देश्य क्रममा पहिले प्रमाण आएको थियो। सर्वम पदार्थ जातम प्रमाण प्रमेय भेदेन विधा भिन्नम भनेर प्रमाणको पहिले उद्देश्य गरिएको थियो। अतः पहिले प्रमाणको लक्षण गरिन्छ। प्रमाकरणम प्रमाणम, प्रमा को जो कर्ण हो, असाधारण कारण हो, पछाडि यो तमपको लगाइँदैछ। प्रमा को जो कर्ण हो उसलाई प्रमाण भन्दछन्, प्रमाको असाधारण कारणलाई। यहाँ प्रमाणम लक्ष्यम, प्रमाण भयो लक्ष्य। लक्षण गर्दा प्रमाकरणत्वम लक्षणम तो प्रत्यय लगाएपछि तद्वृत्ति धर्मको बोध गराउँछ। प्रमाकरणत्वम प्रमाको कर्ण हुनु यो उसको लक्षण हो। अब यो प्रमाणको लक्षणलाई स्थगित गरेर प्रमाको कर्ण भनियो अनि प्रमा के हो त भनेर जिज्ञासा उठ्छ र प्रमाको लक्षण गर्न थालियो। अब प्रमाणको फेरि विचार गरिन्छ तल गएर प्रमाणको लक्षणको। केवल स्वरूप मात्र बताइयो प्रमाको लक्षण र धर्म। एउटा लक्षण वाक्य हुन्छ, एउटा लक्षण। प्रमाकरणम प्रमाणम भयो, त्यसको प्रमाकरणत्व भनेर तो प्रत्यय लगाएर लक्षण बताइयो। अब प्रमाको लक्षणमा यथावस्थित व्यवहारानुगुणम ज्ञानम प्रमा। यथावस्थित जो व्यवहार जो जस्तो छ, अवस्थितम अनतिक्रम्येति यथावस्थितम अव्ययभाव समास हुन्छ। जो वस्तु जस्तो छ त्यसलाई त्यस्तै प्रकारले गरिने जो व्यवहार, त्यस व्यवहारको अनुगुण, त्यस व्यवहारको योग्य जो ज्ञान हो
त्यसलाई प्रमा भन्छन्। जो वस्तु जस्तो छ त्यसलाई त्यस्तै प्रकारले गरिने जो व्यवहार हो, त्यस व्यवहारको प्रयोजक भनौँ, उसको योग्य जो ज्ञान हो त्यसलाई प्रमा भनिन्छ। यहाँ प्रमा लक्ष्यम, लक्ष्य के हो त भन्दा प्रमा हो लक्ष्य। और यथावस्थित व्यवहारानुगुण ज्ञानत्वम लक्षणम, यथावस्थित जो व्यवहार त्यसको योग्य जो ज्ञान हो त्यसलाई भन्छ लक्षण। तो लक्षणमा रहनेवाला जो धर्म, लक्ष्यमा रहनेवाला धर्म जो त्यो हुन्छ लक्षण। त यहाँ यस प्रकारले सम्झिनुपर्छ, लक्षण वाक्य र लक्षण और लक्ष्य। लक्ष्य लक्षण वाक्य भयो पहिलो, तथा तो भयो प्रमा भयो लक्ष्य, तथा यथावस्थित व्यवहार नुगुण ज्ञानत्वम लक्षणम, यो लक्षण भयो। तो प्रत्यय लगाएर धर्मलाई बताउनलाई तो प्रत्यय लगाउनु पर्छ। अब वो विचार गर्दैछ यो लक्षण यो सही छ कि छैन, लक्षण बन्न सक्दो कि सक्दैन, त्यसको विचार अब परीक्षा गरिन्छ, विचार परीक्षा। ज्ञानम प्रमा इत्युक्ते, यहाँ यति लामो किन गरियो? यथावस्थित व्यवहारानुगुणम ज्ञानम यति लामो नगरेर ज्ञानम प्रमा भनेर यति लक्षण गरे हुन्थ्यो। यो लामो लक्षण किन गरियो भन्दा बताइन्छ, ज्ञानम प्रमा, यो प्रमाको लक्षण गरेपछि सुक्तिकामा जो इदम रजतम ज्ञान हुन्छ त्यसमा अतिव्याप्ति हुन्थ्यो, किनकि त्यो पनि त ज्ञान हो। सुक्तिकामा यो रजत हो भनेर जो ज्ञान हुन्छ त्यसमा अतिव्याप्ति हुन्थ्यो। त्यो वास्तवमा के हो भन्दा प्रमा होइन, अलक्ष्यमा लक्षण जानु अतिव्याप्ति हुन्छ। तो जो यो भ्रमात्मक ज्ञान हो, सुक्तिमा रजत ज्ञान, उसमा अतिव्याप्ति हुन्थ्यो। अतः उक्तम व्यवहारानुगुणमेति, यस कारणले यसमा थपियो व्यवहारानुगुणम, व्यवहारको प्रयोजक, व्यवहारको योग्य हुनु पर्यो भनेर थपियो। परन्तु यति गर्दा पनि अझ फेरि अतिव्याप्ति भयो। एवमपि तत्रैव अतिव्याप्ति, एवमपि व्यवहारानुगुणमेति, उसमा जोड्दा पनि उसै त्यो सुक्तिमा जो रजत ज्ञान हो त्यसैमा पुनः अतिव्याप्ति हुन्छ। किन भन्दा भ्रान्ति दशायाम इदम रजतमिति व्यवहारीयमानत्व, जब पुरुष भ्रान्त हुन्छ, भ्रम भएको हुन्छ, त्यस अवस्थामा, भ्रान्त अवस्थामा इदम रजतम यो व्यवहार त गर्छ। व्यवहार दुई प्रकारको हुन्छ, एक वाचिक एक कायिक, दुई प्रकारको व्यवहार हुन्छ। त सुक्तिकामा भ्रान्ति अवस्थामा इदम रजतम यस्तो व्यवहार त गरेकै हुन्छ उसले। यस कारणले व्यवहार अनुगुण भइहाल्यो, व्यवहारको साधक भयो यो ज्ञान। व्यवहार अनुगुण जोड्दा पनि इदम रजतम यस ज्ञानमा, अयथार्थ ज्ञानमा त्यो लक्षण गयो, लक्षणको अतिव्याप्ति भयो। यस कारणले अतः उक्तम, त्यो अतिव्याप्तिलाई हटाउनको लागि यथावस्थित भनियो। यथावस्थित भनेको भन्नाले के हो त, जो जस्तो छ त्यस्तै व्यवहार गर्नु। त सुक्तिलाई त सुक्ति भनेर हिँड्दा, इयम सुक्ति भनेपछि यथावस्थित व्यवहार हुन्छ। सुक्तिलाई देखेर इदम रजतम भन्दा त त्यो यथावस्थित व्यवहार भएन। यथावस्थित यो पद, यति पद उसमा सन्निवेश गरेपछि त्यो जो सुक्तिकामा अतिव्याप्ति भएको थियो त्यो दोष निवृत्ति हुन्छ। यस कारणले यथावस्थित भन्यो, यथावस्थित व्यवहारानुगुण भन्यो। ज्ञानम प्रमाले मात्र चलेन, व्यवहारानुगुण जोडियो। व्यवहारानुगुण जोड्दा पनि त्यही सुक्तिमा रजत ज्ञानमा पुनः अतिव्याप्ति भयो। यो अव्याप्ति अतिव्याप्ति असम्भव दोष पछाडि बताइँदैछ, परन्तु हामीले यहाँ पहिले नै सम्झ्यौँ कि लक्ष्यको एक देशमा रहनु अव्याप्ति हो। यहाँ भनेको छ लक्ष्यको एक देशमा नजानु भनेर यहाँ लेखेको छ। लक्ष्य जो छ
जसको लक्षण हामीले गर्दैछौँ त्यो हुन्छ लक्ष्य। त्यो लक्ष्यको एक देशमा मात्र जानु, सम्पूर्णमा नजानु, यो हुन्छ अव्याप्ति। लक्ष्यमा रहेर लक्ष्यदेखि बाहिर पनि जानु, लक्ष्य वृत्तित्व सति अलक्ष्य वृत्तित्व। लक्ष्यमा रहेर जो लक्ष्य छैन त्यसमा जाने अतिव्याप्ति हुन्छ। त हामीले यहाँ प्रमाको लक्षण गर्दै थियौँ, त्यसमा यो के अरे प्रमाको लक्षण गर्नु थियो। ज्ञानम प्रमा भनेपछि के भयो त, सुक्तिमा जो रज ज्ञान हो त्यसमा पनि गयो, यस कारण अतिव्याप्ति हो। प्रमामा त गयो, प्रमामा गएर पनि अप्रमामा भ्रमात्मक ज्ञानमा पनि गयो, यस कारणले अतिव्याप्ति भयो। अब यथावस्थित पद जोडेपछि अरू पनि लाभ भयो अरे। यथावस्थित पदेन यथावस्थित पद यसमा सन्निवेश गरेपछि लक्षणमा संशय, अन्यथा ज्ञान, विपरीत ज्ञान यिनीहरूको पनि निवृत्ति हुन्छ। त्यो प्रमाको भित्र यिनी पनि पर्दैनन्, प्रमाको लक्षणबाट बहिष्कृत हुन्छ, व्यावृत्ति हुन्छ उनको। संशय ज्ञान, अन्यथा ज्ञान और विपरीत ज्ञान यसको निवृत्ति हुन्छ। संशय के हो, पहिले लक्षण जानेपछि त संशयको व्यावृत्ति हुन्छ भन्ने थाहा हुन्छ, अब संशयको लक्षण गरिन्छ। धर्मी ग्रहणे मिथो विरुद्ध अनेक विशेष स्फुरणम संशय। धर्मी कुनै धर्मले युक्त वस्तुको ग्रहण भयो, ग्रहण गरेको सिद्धमा मिथ माने परस्पर विरुद्ध अनेक धर्महरूको प्रतीति हुनु, अनेक विशेष माने अनेक धर्म, उसको स्फुरणम प्रतीत हुनु संशय हुन्छ। यो लक्षण भयो। धर्मी ग्रहणे मिथो विरुद्ध अनेक विशेष स्फुरणम संशय। अब उदाहरणद्वारा सम्झाइन्छ। यथा ऊर्ध्वता विशिष्टे धर्मिणी स्थानुर्वा पुरुषो वा इति ज्ञानम। जस्तै ऊर्ध्वता अलि छाया परेछ, अलि टाढै छ, त्यसबेला एउटा ऊर्ध्वता उचाइ रूपी धर्मले विशिष्ट वस्तु देखिन्छ। देखिएपछि अनि यहाँ दुई प्रकारको ज्ञान उपस्थित हुन्छ। स्थानुर्वा पुरुषो वा, यो पर देखिनेवाला यो के भन्छ त्यो ठुटो ठुलो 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 के काठको ठुलो मुडो, ठुलो यो काठको मुडो हो अथवा यो पुरुष हो पर देखिने भनेर यस प्रकारको जो द्विविधात्मक ज्ञान हुन्छ। यही हो भन्ने पनि छैन, यो हो कि यो हो भन्ने जो द्विविधात्मक ज्ञान हो त्यो नै संशय रूप ज्ञान हो। यस्ता धर्मी ग्रहणे धर्मी के हो, ऊर्ध्वता रूप धर्मले विशिष्ट धर्मी, उचाइ छ त्यो ठुटो अलुवा त देखिएछ, त उचाइ जो हो उच्चता उसको ऊर्ध्वता, त्यो ऊर्ध्वताले विशिष्ट धर्मीको ग्रहण भएको छ, आँखाले देखिँदैछ। आँखाले ग्रहणमा भएको स्थितिमा त्यहाँबाट अब उसमा दुई प्रकारको ज्ञान हुन्छ। स्थाणु वा पुरुषो वा, यो स्थाणु हो अथवा पुरुष हो भनेर यस प्रकारको ज्ञान हो नि, यो संशय ज्ञान। संशय ज्ञानमा द्विविधात्मक ज्ञान हुन्छ, यो हो कि यो, यस प्रकारको। तो संशयको पनि निवृत्ति भयो। अव्यवस्थित जो ज्ञानको हेतु हो संशय, अव्यवस्थित ज्ञानको हेतु व्यवस्थित भएन त स्थाणु हो कि पुरुष हो, न स्थाणु नै निर्णय हुन्छ न पुरुष निर्णय हुन्छ। अव्यवस्थित जो व्यवहार हो त्यस व्यवहारको हेतु जो ज्ञान हो त्यो संशय हो। संशयको निवृत्ति भयो यथावस्थित दिएको हुनाले, पद दिएको हुनाले। तथा अब अर्को आयो अन्यथा ज्ञान। अन्यथा ज्ञान हुन्छ धर्म विपर्यास, धर्ममा विपरीत सम्झनु, त्यसको धर्मलाई उल्टा सम्झनु, भिन्न सम्झनु, त्यसलाई भन्छन् धर्म विपर्यास, अन्यथा ज्ञान। अन्यथा ज्ञान यो जो था हो यो प्रकार अर्थमा भएको हुन्छ, प्रकारमा चाहिँ थाल हुन्छ। यसकाले अन्य प्रकारस्य अन्य प्रकार ज्ञान, अन्यथा ज्ञान, अन्य प्रकार ज्ञान। अन्यथा ज्ञानको अर्थ अन्य प्रकार ज्ञान हुनु, त्यसलाई भन्छ धर्म। त्यो के हो, धर्म विपर्यास। धर्ममा
विपरीत सम्झनु, उल्टा सम्झनु। यहाँ वेदान्तको उदाहरण दिँदैछ, हामीले यहाँ सम्झ्यौँ पित्त शङ्ख, यो हो अन्यथा ज्ञानको उदाहरण, लौकिक उदाहरण। पित्त शङ्ख, शङ्खलाई सम्झै शङ्ख सम्झ धर्मीलाई छैन विपर्य भएको, उल्टा भएको। धर्ममा विपर्यास छ। जो स्वयतत्व धर्मले विशिष्ट छ त्यसलाई पितत्व धर्मले विशिष्ट रूप ज्ञान भएको छ। धर्ममा विपर्यास छ। शङ्खको धर्म जो स्वयतत्व हो त्यसको विपरीत आएको छ यहाँ पितत्व। यो धर्म विपर्यास, शङ्खको धर्ममा विपर्यास भएको छ, उल्टा सम्झिएछ। अन्यवृत्ति धर्मलाई अन्यमा प्रतीत हुनु, यही हो अन्यथा ज्ञान। पित्त शङ्ख, अब यहाँको उदाहरण हेरौँ। पित्त शङ्खबाट यसलाई मनमा बसाएर अनि अगाडि अब यो वेदान्तको उदाहरणलाई यो अन्यथा ज्ञानको उदाहरण देखाइँदैछ, त्यसलाई चिन्तन गरौँ। यथा कर्तृत्वेन भासमाने आत्मनि कुयुक्तिभिः कर्तृत्वस्य भ्रान्तत्वोपपादनम्। आत्मा कर्ता रूपले भाषित छ, प्रतीत छ। अहम करोमि, अहम जानामि, यस रूपले कर्तृत्वेन भासमान छ, प्रतीयमान छ। यस्ता आत्मामा कुतर्कहरूद्वारा यो कर्तृत्व आत्मामा छैन, यो अन्तःकरणमा छ या प्रकृतिमा छ भनेर कुतर्कहरूद्वारा भ्रान्तत्व उपादन, आत्मामा कर्तृत्व भ्रमले प्रतीत भएको हो, आत्मामा कर्तृत्व छैन भनेर यो उपपादन गर्नु के हो त अन्यथा ज्ञान। जो कर्तृत्व रूपी धर्मले विशिष्ट आत्मा त्यसमा अकर्तृत्व ज्ञान हुनु, कर्तृत्वलाई भ्रान्ति कल्पना गर्नु, यो अन्यथा ज्ञान। कर्तृत्व धर्मले युक्त आत्मामा अकर्तृत्व धर्म बताउनु, कर्तृत्व भ्रान्तिले प्रतीति भएको भन्नु कुतर्कहरूद्वारा। किनकि सिद्धान्तमा आत्मालाई कर्ता भनिएछ, शास्त्रद्वारा सिद्ध छ। वेदव्यासजीले ब्रह्मसूत्रमा पनि कर्ता शास्त्रार्थवत्वात् भनेर आत्मालाई कर्ता मान्नु भएको छ। गीतामा पनि भगवानले जीवात्मालाई कर्ता मान्नु भएको छ। कर्तृत्व जो छ पाँचमा रहन्छ भनेर गीतामा बताइएछ। पर्याप्त रूपले कर्तृत्व पाँचमा रहन्छ भनेर गीतामा बताएको छ। अधिष्ठानम तथा कर्ता कारणञ्च पृथक विधम विविधाश्च पृथक चेष्टा दैवम चैवात्र पञ्चमम। जीवात्मालाई कर्ता शब्दले भगवानले सम्बोधन गर्नुपर्छ। अधिष्ठान भनेको शरीर, कर्ता भनेको जीवात्मा, पाँच मिलेर एउटा कार्यको प्रति कर्ता बन्छन् भनेर भगवानले भन्नुहुन्छ। पञ्चवृत्ति कर्तृत्व हुन्छ भनेर पर्याप्ति रूपले त्यहाँ बताइएछ। त जीवात्मालाई कर्ता शब्दले प्रयोग गरिएछ। कारणञ्च पृथक विधम, अनेक प्रकारको इन्द्रिय, विविधाश्च पृथक चेष्टा, विविध चेष्टा भएको प्राण, दैवम चैवात्र पञ्चम, पाँचौँ ईश्वर। ये पाँच मिलेर पूर्ण कर्तृत्व हुन्छ भनेर भगवानले त्यहाँ बताउनु। त्यसमा वर्णन गर्दा जीवात्मालाई कर्ता भनेर सम्बोधन गर्नुभएको छ भगवान कृष्णले गीतामा। व्यासजीले कर्ता भनेर जीवात्मालाई भन्नुभएको छ। तो कर्तृत्व होइन प्रतीयमान, हाम्रो अनुभवले पनि जीवात्मा कर्ता नै सिद्ध हुन्छ। तो कर्तृत्व होइन भासमान जो प्रतीयमान जो जीवात्मा हो त्यसलाई कुतर्कद्वारा कर्तृत्व निषेध गर्नु, अकर्तृत्व स्थापना गर्नु के हो? यो हो अन्यथा ज्ञान, धर्म विपर्यास। कर्तृत्वयुक्त आत्मामा अकर्तृत्वको आरोप गर्नु। अब आयो अन्य संशय, अन्यथा ज्ञान, विपरीत ज्ञान। विपरीत ज्ञान आयो। विपरीत ज्ञानम नाम धर्मी विपर्यास। विपरीत ज्ञान भनेको धर्मीलाई उल्टा सम्झनु, धर्ममा वैपरीत्य मान्नु, सम्झनु। यथा वस्तुनो वस्तुन्तर ज्ञानम, एक वस्तुलाई
अर्को वस्तु मान्नु। जस्तै रस्सीलाई सर्प मान्नु, डोरीलाई सर्प मान्नु के हो? धार्मिक विपर्यास। जो लम्बाइले युक्त छ, लम्बाइ रूपी दीर्घत्व रूपी धर्म विशिष्ट छ, त्यसलाई के मान्नु भन्दा सर्प मान्नु, रस्सीलाई सर्प मान्नु। यो के हो त? धर्मीमा विपर्यास। धर्मीलाई नै उल्टा सजिनु, अधर्मलाई धर्म सम्झिनु, अधर्म धर्म भनेर मान्ने। वस्तु न वस्तुन्तर, एक वस्तुलाई भिन्न वस्तु रूपले जान्नु, यो हो विपरीत ज्ञान। धर्मीमा उल्टा सम्झिनु। अब यो लक्षणको 3 दोष पहिले बताउनु पर्नेमा यता बताइँदैछ। लक्षणस्य 3 दूषणानि सन्ति। लक्षणका 3 दोष हुन्छन्। असाधारण धर्म लक्षण, लक्षणमा 3 दोष हुन्छन्। यी 3वटा दोषमा कुनै दोष छन् कि छैनन् भनेर विचार गर्नु नै परीक्षा हो। त्यही परीक्षा गर्दैछ। 3 दोष के हुन् त भन्दा अव्याप्ति, अतिव्याप्ति, असम्भवस्था। ये 3 दोष हुन्छन् लक्षणका। ये 3नै दोष जसमा हुँदैन त्यसैलाई निर्दुष्ट लक्षण, दोष रहित शुद्ध लक्षण भनेर मानिन्छ। अब प्रत्येकको अव्याप्ति, अतिव्याप्ति, असम्भव दोषहरूलाई यहाँ प्रस्तुत गरिँदैछ। लक्ष्यैक देशे लक्षणस्य अवर्तमानम अव्याप्ति। जसलाई लक्ष्य बनाइएछ त्यस लक्ष्यको एक देशमा लक्ष्य मात्रमा जानुपर्छ। पुरै लक्ष्यमा लक्षण जानुपर्छ। त्यसको एक देशमा एक भागमा लक्षण गएन भने अव्याप्ति हुन्छ। लक्ष्यको देशे लक्षणस्य अवर्तमानत्वम, जसलाई न्यायमा तर्कसँग बताएछ कि अव्याप्तिको लक्षण हो कि लक्ष्यको देशवृत्तित्व। लक्ष्यको एक देशमा रहनु, पुरामा नजानु भन्नु अथवा लक्ष्यको एक देशमा नजानु भन्नु, दुइटै एउटै कुरा हो। भने लक्ष्यको एकै देशमा रहनु, एक भागमा पुरामा नजानु। जस्तै अब न्यायमा बताइएको छ, यहाँ अहिले वेदान्तका अलग आउँछन्। यहाँ वहाँ बताइएको छ कि कपिलत्वम गौर लक्षणम, गाईको शुद्ध लक्षण हो शासनादिमत्वम गौर लक्षणम। शासना हुन्छ गल कम्बल, शासना सिङ, खोर, पुच्छर, यो सबै आदिपदले लिनुपर्छ। शासनादिमत्वम गौर लक्षण भन्यो, यो निर्दुष्ट लक्षण हो। त्यसमा अब कपिलत्वम गौर लक्षण भन्यो। कपिलत्वम गौर लक्षण भन्दा कपिला गाईमा त गयो, कैलो गाईमा गयो, अरूमा गएन। त लक्ष्य मात्रमा गएन, लक्ष्यको एक देशमा मात्र गयो, अन्यमा गएन, अव्याप्ति भयो। यसलाई जसरी भनेको त लक्ष्यको देशवृत्तित्व भन्नु या लक्ष्यको एक देशमा लक्षण नजानु, अव्याप्ति। लक्ष्यात् अन्यत्र वर्तमानत्वम, लक्ष्यमा रहेर लक्ष्यदेखि पर पनि जानु, अन्यमा पनि जानु, यो अतिव्याप्ति हो। जसलाई भनिन्छ लक्ष्य वृत्तित्व सती अलक्ष्य वृत्तित्व। लक्ष्यमा रहेर जो लक्ष्य छैन त्यसमा पनि जानु। जस्तै लौकिक उदाहरणमा हामीले सम्झिँदा शृङ्गित्वम गौर लक्षण भनौँ, सिंहवाला हुनु गाईको लक्षण हो। त्यो गाईमा त गयो, भैँसीमा गयो, अरू सिंहवाला सबैमा गयो, सिंहवाला सबैमा गयो। यस कारणले यो अतिव्याप्ति हो। लक्ष्यमा रहेर लक्ष्यदेखि बाहिर पनि जानेलाई भन्छन् अतिव्याप्ति। लक्ष्यात् अन्यत्र वर्तमान भनेर यति लेखेको छ यहाँ, यति अरू थप्नुपर्छ। लक्ष्य वृत्तित्व सती यो पनि सम्झिनुपर्छ। लक्ष्य वृत्तित्व सती लक्ष्यात् अन्यत्र वर्तमानत्वम, लक्ष्यमा रहेर लक्ष्यदेखि अन्यत्र पनि रहने जो छ त्यो अतिव्याप्ति दोष हो। असम्भव के हो त भन्दा लक्ष्य क्वापि अवर्तमानम, लक्ष्यमा कुनै एक देशमा कतै पनि नरहने हो, पुरै लक्ष्यमा जो घट्दैन रहँदैन त्यसलाई भन्छन् असम्भव दोष। जस्तो उहाँको उदाहरणहरू त हामीले हेरौँ, एक सफवत्वम गौर लक्षण भनौँ।
एक खुरवाला हुनु गाईको लक्षण हो। गाई एक खुरवाला हुँदैन, त्यो असम्भव दोष हो। अब यहाँ वेदान्तको उदाहरण हामी अब हेरौँ, लौकिक उदाहरणबाट नैयायिकले देखाएका उदाहरणलाई सम्झेर अनि हाम्रो यसमा अब वेदान्तमा यहाँ जो उपदेश गरिएको छ, यथा जीवो गुणत्रयवश्यः गुणत्रयवश्यत्वं जीवस्य लक्षणम सत्वरजतम, तीन गुणको अधीन हुनु वश्य हुनु जीवको लक्षण हो। यो भनेपछि के हुन्छ? अव्याप्ति, अव्याप्ति दोष हुन्छ। कसरी भन्दा गुणत्रय वश्यत्व यो त बद्ध जीव मात्रै जान्छ, मुक्त र नित्यमा जाँदैन। जो गुणत्रयदेखि विमुक्त छन्, मुक्त नित्य मुक्तमा जाँदैन। यस कारणले के भयो त? यो अव्याप्ति भयो। लक्ष्यको एक देशमा लक्षण रह्यो या लक्ष्यको एक देशमा गएन भने जसरी भने पनि जीवो गुणत्रयवश्युक्ते अतिव्याप्ति। अतिव्याप्ति कहाँ गयो? नित्य मुक्तहरूमा। जो गुणत्रयवश्य छैनन् उहाँ लक्षण गएन, पुरैको जानु पर्थ्यो। तीनै प्रकारका जीवमा बद्ध मुक्त नित्य तीनै जीवमा यो लक्षण घट्नुपर्छ। त गुणत्रयवश्यत्व जीवस्य लक्षण भन्दा केवल बद्ध जीव संसार जीवमा मात्र लक्षण गयो, नित्य मुक्तमा गएन। यस कारणले अव्याप्ति। अब ज्ञान गुणकत्व जीवस्य लक्षण गर्नु गर्दा के हुन्छ त? इत्युक्ते अतिव्याप्ति। ज्ञान गुणक इत्युक्ते अतिव्याप्ति। ज्ञानवाला हुनु जीवको लक्षण हो भन्दा जीवमा गयो, साथै साथ ईश्वरमा अतिव्याप्ति भयो। ज्ञान गुणकत्व यो ईश्वरमा पनि छ। ज्ञानाधिकरणमा आत्मा छ। नैयायिकले के भने? वैशिष्टहरूले ज्ञानाधिकरणमा आत्मा स द्विविध जीवात्मा परमात्मा भन्यो। दुईटै ज्ञानका अधिकार छन्, ज्ञानका आश्रय छन्। यस कारणले ज्ञान गुणका इत्युक्ते अतिव्याप्ति। ज्ञान गुणवाला हुनु जीवात्माको लक्षण हो भनेर यो लक्षण गर्दा अतिव्याप्ति। कहाँ अतिव्याप्ति हो? ईश्वरमा अतिव्याप्ति देखाएको छैन, कहाँ गयो भनेर हामीले सम्झिनुपर्छ। जीवात्मामा गयो, किनकि जीवात्मा पनि ज्ञानवाला परमात्मा पनि ज्ञानवाला भएको हुनाले जीवात्मामा अतिव्याप्ति भयो। अब जीवको लक्षण गर्नु, चक्षुर विषयो जीव चक्षुर्ग्राह्यत्वं जीवस्य लक्षणम। आँखाले देखिनु जीवको लक्षण हो भन्यो भने असम्भव। आँखाले जीवलाई देखिँदैन, मनसात विशुद्धेन, मनले साक्षात्कार हुन्छ। यस कारणले असम्भव हो। जीव मात्रमा लक्षण जाँदैन। चक्षु विषय, चक्षुको नेत्रको विषय हुनु जीव हो भनेर लक्षण गर्दा असम्भव एव, असम्भव नै दोष हुन्छ। अत्र हामीले कसको लक्षण विचार गर्दै थियौँ? प्रमाको। अत्र उक्त दूषणत्रयाभावात्, यस प्रमाको लक्षणमा बताइएका यी तीनै दोषहरू नभएको हुनाले प्रमाण लक्षण सुस्थम। प्रमाण लक्षण सुस्थम भनेको प्रमाणको लक्षण यहाँ केवल भनेर छोडेको छ, विचार गरेको छैन। प्रमाणको लक्षण हो, प्रमाणको पछि आउँछ। हामीले त प्रमाको लक्षण विचार गरेका थियौँ। प्रमाको लक्षण अव्याप्ति अतिव्याप्ति रहित भनेर यसो गर्दा यो दोष जान्छ भनेर बताइएको थियो। यस कारणले यो प्रमाण लक्षण सुस्थमको अर्थ हुन्छ प्रमा लक्षण सुस्थम। प्रमाण शब्दले दुईलाई बताउँछ, प्रमालाई पनि प्रमाणलाई पनि। प्रमाणको अर्थ प्रमाण र प्रमा। भावमा लुट गर्ने हो भने प्रमैव प्रमाणम, करणमा लुट गर्ने हो प्रमेयते अनियन्त प्रमाण भन्ने हो भने प्रमाको करणलाई लक्षण हो प्रमाण भन्छन्। यहाँ प्रमाणको अर्थ हो प्रमा। यस प्रमाको लक्षणमा बताइएका तीन दोष नभएको हुनाले प्रमाको लक्षण सुस्थम, स्थिर भयो, निर्दुष्ट लक्षण भयो। अब आएको थियो करणको लक्षण गरेको थियो, प्रमाकरण प्रमाण भनेर। त उसको लक्षण अब प्रमाणको विषयमा विचार गरिन्छ। पहिले त केवल उल्लेख गरेर छोडेको थियो। अब प्रमाकरणम प्रमाणम प्रमाणम लक्ष्यम प्रमाकरणत्व लक्षण भनेर व्यक्तिमा प्रमाणको लक्षणलाई विश्राम गरेको थियो। प्रमाकरण भने प्रमा आएको थियो, यस कारणले प्रमाको लक्षण गर्न थालियो। अब प्रमाको लक्षण गरिसकेपछि फेरि प्रमाणको पालो आयो।
त्यसलाई विचार गरिन्छ। साधकतमम करणम, प्रमा करणम भने त्यो करण कसलाई भन्छन्? साधकतमम करणम, जो अतिशय साधक हुन्छ उसलाई करण भन्दछन्। व्याख्यान अनुसार के हुन्छ? क्रिया सिद्धो प्रकृष्टोपकारणम कर्ण संयम स्यात् साधकतमम करणम भनेर सूत्र आएको छ। साधकतमम करणम यही हो न सूत्र। क्रिया सिद्धो प्रकृष्टोपकारणम कर्ण संयम स्यात्, तो ये आयो साधकतमम करणम। तम प्रत्यय छ अतिशयार्थमा, अतिशय नै तम तरफ हुन्छ। तो अतिशयतम साधकम, साधकतम भनेपछि साधकतम के हुन्छ? अतिशयतम साधकम साधकतमम, अत्यन्त जो साधक हुन्छ उसलाई भन्छन् साधकतम। त साधकतमत्व के हो? अत्यन्त साधक हुनु के हो भन्दा यस्मिन् सति अवलम्बेन कार्यम उत्पद्यते। ज्ञानम लेखेको छ, ज्ञानको प्रकरण भएको हुनाले, परन्तु केवल ज्ञानका प्रति मात्र करण हुँदैन, सबै कार्यका प्रति करण हुन्छ। अतः सामान्य रूपले कार्य भन्नुपर्छ। यस्मिन् सति अविलम्बेन ज्ञानम उत्पद्यते तत् अतिशयितम इत्युच्यते। जो विद्यमान रहँदा बिना विलम्ब कार्य सिद्ध हुन्छ, जो रहँदा विलम्ब बिना ज्ञान हुन्छ भनौँ, कार्य भनौँ, कार्यभन्दा सङ्कुचित हुन्छ, केवल कार्यभन्दा सबलाई हुन्छ, क्योंकि सबैका प्रति करण हुन्छ, सबै कार्यका प्रति। तो यस्मिन् सति जो विद्यमान रहँदा अविलम्बेन विलम्ब बिना यथाशीघ्र कार्य उत्पन्न हुन्छ त्यो हो अतिशयित। यही हो इसको अतिशयता, अतिशयित भनिन्छ। जसको व्यापार चालू भएपछि फिर बिना विलम्ब कार्य हुन्छ। हाम्रो व्याकरणको उदाहरण हेरौँ, उदाहरणद्वारा साधकतमम करणम क्रिया सिद्धो प्रकृष्टोपकारकम कारण संयम स्यात्। प्रकृष्टमा अतिशयित। अविलम्ब कसरी भयो भन्दा उदाहरण दिएको छ व्याकरणमा, रामेण बाणेन हतो बाली। क्रिया सिद्धि, क्रिया के हो? हनन क्रिया, हनन क्रिया। त्यसमा अत्यन्त उपकारक अतिशयित कुन छ? बाण। रामले बाण छोडेपछि बाणको व्यापार हुन्छ। बाणको व्यापारपछि अव्यवहित रूपले बालीको प्राण हुन्छ, प्राण निवृत्ति हुन्छ, प्राण वियोग हुन्छ। यस कारणले राम कर्तृक बाण कर्णक प्राण वियोग वियोगाश्रय बाली यस प्रकार शब्दबोध हुन्छ। तो बाण रामले गरिने जो हनन रूपी क्रिया हो, त्यो हनन क्रिया जो छ त्यो बाणको व्यवहार पछि सम्पन्न हुन्छ। बाणको व्यापार भयो बिना व्यवधान यथाशीघ्र गएर उसको प्राण वियोग हुन्छ। यस्तै प्रकारले जहाँ पनि घटाउन सक्छौँ, जहाँ जुन यो त कार्य मात्रका प्रति हो, जसले जो विद्यमान रहेपछि यथाशीघ्र कार्य उत्पन्न हुन्छ त्यसलाई भन्छन् अतिशयित। त्यही नै अतिशयित कारण हो, अत्यन्त उपकारक, प्रकृष्ट उपकारक भने यस कारणले व्याकरण दिएको छ, अत्यन्त उपकारक। तेन प्रमाकरणम प्रमाण सिद्धम। अब प्रमाणको लक्षण यहाँबाट सुरु, प्रमाणको लक्षण गरेको थियो। पहिले प्रमाणको लक्षण बनाएर छोडेको थियो, विचार गरेको थिएन। यहाँ बताइयो अतिशयित साधक जो हुन्छ त्यसलाई साधकतम भनिन्छ। जसलाई जो रहँदा अविलम्ब कार्य उत्पन्न हुन्छ, ज्ञान उत्पन्न हुन्छ, त्यो अतिशयित हो। तेन यस प्रकारले प्रमाकरणम प्रमाणम, प्रमाको करणलाई प्रमाण भन्दछन्। न्यायको अनुसार असाधारणम कारणम कर्णम भनेर बताइन्छ। असाधारण कारणलाई कर्ण भन्दछन्। यस प्रकारले प्रमा र प्रमाणको लक्षण यहाँ विचार गरियो। अब अरूले पनि प्रमाको लक्षण बौद्ध आदिले गरेका छन्, त्यसलाई अब निराश गरिँदैछ, अमान्य बताइँदैछ। अनधिगतार्थ गन्त्री प्रमाणम इत्यादिकम तो तत्तद्वादी वीरेव निरस्तत्वात् अनादरणीयम। बौद्ध आदिले
अनधिगतार्थ गन्त्री प्रमाणम। अज्ञातार्थ ज्ञापक, ज्ञात नभएको अर्थको जो प्रकाशक हो उसलाई प्रमाण भन्दछन्। यहाँ प्रमाण शब्द दुई अर्थको बोधक छ, प्रमाण र प्रमा दुईटै। यो प्रमाण शब्दले भावमा गर्ने पनि हुँदैन, तन्त्र मान्नुपर्छ यस प्रमाणलाई। तन्त्रले दुई अर्थ बोध गराउँछ। तन्त्र भन्छन् सकृत उच्चरितत्व सती बहुअर्थ बोधकत्व। एक बार उच्चारण गर्दा अनेक अर्थको जो बोध गराउँछ उसलाई भन्छन् तन्त्र। त्यो प्रमाण शब्दमा तन्त्र मानेर यसले प्रमा र प्रमाण दुईटैलाई बताउँदछ। त्यो ज्ञान प्रमाण रूप पनि हुन्छ, प्रमाण रूप पनि हुन्छ। त्यहाँ लक्षण गरेको थियो अज्ञातार्थ ज्ञापक, अनधिगत माने अज्ञात, अज्ञात अथवा गन्त्री माने ज्ञापक प्रकाशक, उसलाई प्रमाण भन्दछन्। प्रमाण र प्रमा भन्छन् भनेर यहाँ प्रमाणको अर्थ प्रमा पनि अर्थ हो। यो प्रमाको लक्षण उनीहरूले गरेका थिए। त्यो जो गरेका छन् त्यो लक्षण नैयायिक आदिले पनि यसलाई खण्डन गरेका छन्। तत्तद्वादिभिरेव निरस्तत्वात् अनादरणीयम। तत्त दार्शनिकहरूद्वारा नै यो लक्षण निराश गरिएको छ, खण्डन गरिएको छ। यस कारणले हामीले पनि त्यसलाई अनादर गरेका छौँ, यस लक्षणलाई मान्यता दिएको छैन। किन गरिएको छ, किन यसलाई अनादर गरियो, निराश किन गरियो भन्दा यो अव्याप्ति लक्षण छ, युक्त छ। किनकि यो जो अनधिगतार्थ लक्षण हो यो स्मृतिमा जाँदैन, स्मृति रूपी ज्ञानमा जाँदैन, तथा धारावाही ज्ञानमा पनि जाँदैन। स्मृति जो हुन्छ वो पूर्व ज्ञात अर्थको ज्ञापक हुन्छ। स्मृति भयो पूर्वमा भएको जो ज्ञान हो त्यसबाट बन्छ संस्कार। संस्कारबाट कालान्तरमा समय पाएर त्यो संस्कार जाग्दछ, त्यसलाई हुन्छ स्मृति। संस्कार मात्र जन्म ज्ञान स्मृति, संस्कार मात्रले उत्पन्न हुनेवाला ज्ञान स्मृति हो। त्यो के हुन्छ, अनधिगत अर्थगन्त्री हुँदैन। पहिले कुनै विषयको अनुभव हुन्छ, अनुभव भएपछि अनुभव रूपी ज्ञान जब नष्ट हुन्छ तब उसले संस्कार छोडेर जान्छ। संस्कार आत्मा बनिरहेको हुन्छ, पछि गएर स्मरण हुन्छ। त्यो संस्कार जाग्यो भने स्मृति हुन्छ। यसकारण त्यो त ज्ञान ज्ञात अर्थको ज्ञापक हो स्मृति त, परन्तु स्मृतिलाई पनि प्रमाको भित्र मानिएको छ। स्मृति प्रमाणलाई प्रमाण पनि मानिएको छ। प्रमाण र प्रमा दुईटै मानिएको छ स्मृतिलाई। तथा अर्को ज्ञान छ यसमा लक्षण गएन। अनधिगतार्थ गन्त्री भन्दा केवल अनुभव रूप ज्ञानमा गयो, जो पहिलो अनुभव छ। पहिलो अनुभव जो हुन्छ इन्द्रिय सन्निकर्षद्वारा, प्रमाणको सन्निकर्षद्वारा, साधनको सन्निकर्षद्वारा के हुन्छ, ज्ञान हुन्छ, अनुभव रूप ज्ञान। त्यो प्रत्यक्ष ज्ञानलाई अनुभव भन्छन्, वर्तमान ज्ञानलाई। त त्यो अनुभव रूपी ज्ञान मात्र आयो, त्यसमा स्मृति आएन, धारावाही ज्ञान आएन। स्मृति के हुन्छ, ज्ञात अर्थको ज्ञापक हुन्छ। पहिले नै ज्ञान भइसक्यो त्यसको संस्कार हुन्छ। मैले पहिले भने यहाँ कि पहिले अनुभव हुन्छ, अनुभव रूपी ज्ञान जो नष्ट हुन्छ तब संस्कार बन्छ, संस्कारलाई उत्पन्न गरेर नष्ट हुन्छ। अनि त्यस पछाडि त्यो संस्कारबाट उत्पन्न हुन्छ जो ज्ञान उसलाई भन्छन् स्मृति। संस्कार मात्र जन्म ज्ञान स्मृति। यस कारणले स्मृतिमा पनि यो लक्षण गएन, किनकि अनधिगत अर्थगन्त्री होइन, अपितु अधिगत अर्थगन्त्री हो स्मृति। पहिले जानेको अर्थको नै स्मारक हो, यसका त्यसमा लक्षण गएन। अर्को हुन्छ धारावाही ज्ञान। धारावाही द्वितीयादि ज्ञानमा यो लक्षण जाँदैन। जस्तै इन्द्रिय र विषयको संयोग हुन्छ, सन्निकर्ष हुन्छ। इन्द्रिय र घटको जस्तै संयोग हो। संयोग भइराखेपछि अयम घट अयम घट अयम घट यस प्रकारको ज्ञान हुन्छ। त पहिलो जो ज्ञान हो त्यो ज्ञान त अज्ञातार्थ ज्ञापक भयो, परन्तु द्वितीयादि ज्ञान पहिले ज्ञान भइसकेका विषयको नै त्यसले बोध गराउँछ, प्रकाश गराउँछ। यस कारणले द्वितीयादि ज्ञानमा गएन। द्वितीय ज्ञानमा अयम घट पहिलोवार जो ज्ञान थियो त्यो त अनधिगत अर्थगन्त्री भयो, अज्ञात अर्थको ज्ञापक भयो। परन्तु द्वितीय जो ज्ञान हो धारावाहिक भित्रमा अयम घट यस्तो प्रकार हुन्छ। इन्द्रिय सन्निकर्ष विषयका साथ भइराखेपछि त्यसलाई धारावाहिक ज्ञान भन्छन्। अयम घट यस प्रकारको ज्ञान हुँदै जान्छ। त्यो द्वितीयादि ज्ञानमा यो लक्षण जाँदैन।
द्वितीय तृतीय इत्यादि जो ज्ञान हुन् उनीमा यो लक्षण जाँदैन। यस कारणले अव्याप्ति दोषग्रस्त भएको हुनाले अन्यवादीहरूले पनि यसलाई निराश गरेका छन्। यो निर्दोष होइन, दोषयुक्त लक्षण हो भनेर नैयायिकहरूले पनि यसलाई खण्डन गरेका छन्। अतएव अनादरणीयम। अब प्रमाण बताइन्छ। प्रमाण प्रमेय भेदेन भनेको थियो। प्रमाणको उसमा प्रमा आएको थियो त प्रमाको लक्षण गरियो, त्यसमा प्रमाणको लक्षण गरियो। अब प्रमाणको सङ्ख्या बताइन्छ। तानि च प्रमाणानि प्रत्यक्षानुमान शब्दाख्यानि त्रिनेव। ती प्रमाणहरू प्रत्यक्ष, अनुमान और शब्द नामले तीन प्रकारका नै छन्। एव भनियो, त्रिनेव, तीन नै छन् भनियो। अब प्रत्यक्षको लक्षण गरिन्छ। पहिले तीन प्रमाण बताइयो, प्रत्यक्ष, अनुमान अनि शब्द नाम गरेका तीन नै प्रमाण छन् भनियो। तत्र ती प्रमाणहरूमध्ये पहिले प्रत्यक्षको गरिन्छ। साक्षात्कारी प्रमाकरणम प्रत्यक्षम। साक्षात्कारीमा साक्षात प्राप्यकारी छ। साक्षात्कारी प्रमाकरणम, साक्षात्कारी माने प्रत्यक्ष रूप। प्रत्यक्ष प्रमाकरणम प्रत्यक्षम, प्रत्यक्ष प्रमाण हो। प्रमाको जो कारण हुन्छ, प्रमाको कारण हुन्छ। साक्षात्कार माने प्रत्यक्ष रूप, साक्षात रूप। साक्षात्कारवाला जो प्रमा, त्यसको कारण असाधारण कारणलाई प्रत्यक्ष भन्छन्। ती पाँच हुन्छन् जो चक्षुरादि रूपले पाँच मानेको छ। साक्षात्कारी प्रमाकरणम प्रत्यक्षम। अब साक्षात्कारी पद किन दियो? साक्षात्कार रूप, प्रत्यक्ष रूप जो प्रमा, त्यसको कारण भनेर साक्षात्कारी पद किन दियो भनेपछि अनुमानादि व्यावृत्त्यर्थम। अनुमान, शब्द यी प्रमाणहरूलाई निवृत्ति गर्नको लागि साक्षात्कारी बनियो। उनी साक्षात्कारी होइनन्। वो त पहिले साक्षात सहचार्य साहचर्य ज्ञान हुन्छ, उसबाट अनुमान हुन्छ, परोक्ष हुनु उनी, साक्षात्कार रूप होइनन्। त अनुमान, शब्द इत्यादि ज्ञानहरूलाई निवृत्ति गर्नको लागि साक्षात्कारी पद दियो। तथा दुष्ट इन्द्रिय व्यावृत्त्यर्थम प्रमायति। साक्षात्कारी ज्ञान करणम भने हुन्थ्यो। साक्षात्कारी ज्ञानको साक्षात्कार रूप, प्रत्यक्ष रूप ज्ञानको करण भनेर ज्ञान शब्द दिए हुन्थ्यो। प्रमा किन दियो भन्दा दुष्ट इन्द्रियजन्य जो ज्ञान हो, दोषयुक्त इन्द्रियजन्य जो ज्ञान हो, जस्तै शङ्ख पित्त ज्ञान भयो। पित्त रोगले युक्त भएको, पिलिया रोगले युक्त भएको व्यक्तिलाई शङ्ख पहेँलो देखिन्छ। त यो दोषयुक्त इन्द्रियजन्य ज्ञान हो, पित्त शङ्ख हो। त्यसको निवृत्तिको लागि प्रमा भनियो। यो प्रमा होइन, यो त अयथार्थ ज्ञान भनेर पहिले बताइयो। यस्तै प्रकारले वो दौ चन्द्रौ ज्ञान हुन्छ, जसलाई मोतियाबिन्द भएको हुन्छ। त्यो दोषले युक्त भएको इन्द्रियले दुई पदार्थ देखिन्छ, दुई चन्द्र देखिन्छन्। त द्विचन्द्र ज्ञान तथा पित्त शङ्ख ज्ञान यो के हो भन्दा यो दुष्ट इन्द्रियजन्य ज्ञान हो। पित्त शङ्ख दोषयुक्त इन्द्रियले उत्पन्न भएको ज्ञान भएको हुनाले यो यथार्थ ज्ञान भएन, यथार्थ ज्ञान भयो, प्रमारूप ज्ञान भएन। त ती ज्ञानहरूलाई निवृत्ति गर्नको लागि प्रमा भनियो। यथावस्थित व्यवहारानुगुण ज्ञानलाई प्रमाण भनिन्छ। यहाँ त विपरीत भयो। सफेद शङ्खलाई पीत शङ्ख अनि एक चन्द्रलाई द्विचन्द्र ज्ञान भयो। त दुष्ट इन्द्रियजन्य व्यावृत्त्यर्थम प्रमायति। दुष्ट इन्द्रियबाट उत्पन्न भएको, दोषयुक्त इन्द्रियद्वारा उत्पन्न भएको ज्ञानलाई निवृत्त गर्नको लागि
प्रमा इति प्रमा निवेश गरियो। यस कारणले यो निर्दोष लक्षण हो। साक्षात्कारी साक्षात प्राप्य प्रकाशकारी यस्तो पनि छ। साक्षात प्राप्त गरेर विषयलाई प्रकाशित गर्नेवाला ज्ञानलाई प्रत्यक्ष भन्छन्। किनकि इन्द्रियहरूले जो छ वो विषयलाई सम्बद्ध विषयलाई का साथमा सम्बन्ध भएर मात्र इन्द्रियहरूले विषयलाई प्रकाशित गर्न सक्छन्, संयोग नभएर गर्न सक्दैनन्। साक्षात प्राप्य हुन्, प्राप्त गरेर साक्षात प्राप्य प्रकाशकारी, साक्षात जो प्राप्त गरेर विषयका साथ संयुक्त भएर जो हुनेवाला प्रत्यक्ष ज्ञान हो, प्रत्यक्ष प्रमा हो, त्यसलाई प्रत्यक्ष प्रमाण भन्दछन्। प्रत्यक्ष ज्ञान पनि हुन्छ, प्रत्यक्ष प्रमाण पनि हुन्छ। इन्द्रियहरूद्वारा प्रत्यक्ष ज्ञान पनि भन्छन्। प्रत्यक्ष इन्द्रियहरूद्वारा जन्ने ज्ञान प्रत्यक्ष ज्ञान हो, तथा प्रत्यक्ष ज्ञानलाई उत्पन्न गर्ने प्रत्यक्ष ज्ञानका कारण इन्द्रियहरूलाई प्रत्यक्ष प्रमाण भन्छन्। तो प्रत्यक्ष यो प्रमाणको लक्षण गर्दैछ। साक्षात्कारी प्रमाकरणम प्रत्यक्षम प्रमाणम। प्रत्यक्ष रूप प्रमाको जो कारण उसलाई प्रत्यक्ष प्रमाण भन्छन्। भइहाल्यो। अब तच्च द्विविधम। अब त्यो प्रत्यक्ष दुई प्रकारको हुन्छ। तच्च भने प्रत्यक्षम, तच्च प्रत्यक्षम द्विविधम। निर्विकल्पकम सविकल्पकम च। अरे निर्विकल्पकम सविकल्पकम छ। एक निर्विकल्पक हुन्छ, एक सविकल्पक। अब निर्विकल्पक र सविकल्पकमा नैयायिक, वैशेषिक र विशिष्टाद्वैत सिद्धान्तमा भिन्नता छ। नैयायिकहरूले निष्प्रकारकम ज्ञानम निर्विकल्पकम यथेदम किञ्चित भनेर भनेछन्। कुनै प्रकार नभएको, विशेषण नभएको केवल ज्ञान हो, त्यसलाई निर्विकल्प भन्छन्। सिद्धान्त अहिले यहाँ बताइँदैछ निर्विकल्प भनेको के हो त भन्दा निर्विकल्पकम नाम गुण संस्थानादि विशिष्ट प्रथम पिण्ड ग्रहणम। निर्विकल्प ज्ञान भनेको हो कि जहिले पहिले जो प्रत्यक्ष हुन्छ, जहिले गाईको पहिले प्रत्यक्ष हो, गाईको प्रत्यक्ष हुँदा गुण संस्थान इत्यादिले विशिष्ट भएको जो गोपिण्ड हो त्यसको ग्रहण हुन्छ। त्यसको जस्तो गुण छ, उसमा सेतो छ कि कालो छ कि त्यो गुण, तथा संस्थान गाईको जो बनावट हो, अवयव सन्निवेश, त्यसलाई भन्छ संस्थान। त उसले संस्थानले विशिष्ट उनले युक्त भएको जो पहिलो बार जो गोपिण्डको प्रत्यक्ष हुन्छ त्यसलाई भन्छ निर्विकल्पक। यहाँ निष्प्रकारक हुँदैन, प्रकारसहित हुन्छ। किनकि चक्षुरेन्द्रले ग्रहण गर्दा त्यसको रूप और संस्थान पनि चक्षुरेन्द्रियद्वारा नै ग्राह्य छ। गाईलाई हेर्दा हामीले कस्तो गाई छ, कस्तो बनावट छ, त्यो पनि साथै चक्षुद्वारा प्रत्यक्ष गर्छौँ। त्यो गुण संस्थानले आदि धर्मले विशिष्ट जो प्रथम बार गाईको ज्ञान हो, गोपिण्डको ज्ञान हो, त्यसलाई भन्छ निर्विकल्पक। अब द्वितीय बार हुन्छ। पहिलो गाई देखिएछ, देख्दा हामीले के देखिन्छ? गाईलाई गाईको थाहा छैन, प्रत्यक्ष भएको छ। आयम गौ भन्ने बेला त के हुन्छ भन्दा त्यसको गुण, त्यसको संस्थान जो है अवयव सन्निवेश, जसलाई जाति भन्छन्, अवयव सन्निवेश इत्यादि धर्मले विशिष्ट गोपिण्डको प्रत्यक्ष हुन्छ। एक सामग्री वेद्य भएको हुनाले, एक इन्द्रिय ग्राह्य भएको हुनाले केवल इदम भनेर मात्र ज्ञान हुँदैन, त्यो धर्म विशिष्ट गोपिण्डको नै प्रत्यक्ष हुन्छ। यसलाई भन्छन् निर्विकल्पक। और सविकल्पक भनेको के हो त? सविकल्पकम तुम सप्रत्यवमर्शम गुण संस्थान विशिष्ट द्वितीयादि पिण्ड ग्रहण। सविकल्पक भनेको सप्रत्यवमर्शम, पहिले जो ज्ञानको गाईको ज्ञान भएको छ त्यस ज्ञानको संस्कार सहित, अनुसन्धान सहित
गाई कस्तो भन्ने पहिल्यै संस्कार बसिसकेको छ। स्वप्रत्यक्ष भने अनुसन्धान सहित गुण संस्थानादि विशिष्ट द्वितीयादि गुण संस्थान इत्यादि धर्मले विशिष्ट दोस्रो बार तेस्रो बार फेरि त्यही गाईलाई देख्नु यो हो सविकल्पक। फरक के छ? पहिले पनि गुण संस्थानादि विशिष्ट रूपले ग्रहण भएको थियो, द्वितीयादि प्रत्यक्षमा पनि गुण संस्थानादि रूपले प्रत्यक्ष भएको थियो। त पहिलो बार पिण्ड ग्रहण गर्दा पहिलो प्रत्यक्षमा संस्कार थिएन पहिलेको, दोस्रो बार गर्दा त्यो तदेव इदम संस्कार बनेछ। तत्ताउल्लेख भन्छ यसलाई कि तदेव इदम जस्तै भयो कि पहिलो गाई ज्ञान भयो, दोस्रो बार जो गाई देखियो त्यहाँबाट भन्छ स्वयं गौ, उही गाई यो पनि हो, यही हो भन्यो। त्यो पहिलोको संस्कार छ, त्यसको अनुसन्धानपूर्वक पहिले जो थियो बोध भएको त्यसको अनुसन्धान सहित दोस्रो बार तेस्रो बार जो ग्रहण गरिन्छ उसलाई भन्छन् सविकल्पक। फरक के छ भन्दा पहिलो प्रत्यक्षमा यो जो संस्थान हो गुण हो अन्यमा पनि रहन्छ भन्ने थाहा छैन, अन्य वृत्ति पनि छ, अन्यमा पनि अनुवृत्त हुन्छ भन्ने थाहा छैन। द्वितीयादि पिण्डमा त्यो गुण त्यो संस्थान अरू पनि रहँदो रहेछ, अन्य वृत्ति पनि हुँदो रहेछ भन्ने यो थाहा हुन्छ, यसले सविकल्प भन्छन् उसलाई। सविकल्पकमा एक त पहिलो अनुसन्धान बनेको हुन्छ, त्यो अनुसन्धान सहित पहिलो जो ज्ञान भएको थियो त्यो अनुसन्धान सहित द्वितीयादि ग्रहण गर्दा त्यो धर्म अन्य पनि रहँदो रहेछ, अन्य पनि अनुवृत्त रहेछ भन्ने यो ज्ञान हुन्छ। यसकारण उसलाई सविकल्पक भन्छन्। यति फरक छ यसमा। पहिलोमा कोही संस्कार छैन, त्यसको अनुसन्धान छैन, पहिलो बार प्रत्यक्ष हो सिधै। परन्तु प्रत्यक्ष हुँदा गुण संस्थानले विशिष्ट नै पिण्डको ग्रहण हुन्छ पहिलो बार पनि। दोस्रोमा अनुसन्धान सहित दोबारा जो ग्रहण हुन्छ गुण संस्थान विशिष्ट पिण्डको त्यसलाई सविकल्पक भन्छन्। र फरक भयो अरू, एक त अनुसन्धान सहित भयो, पहिलोको स्मरण सहित भयो, दोस्रो जो छ यो धर्म अन्यमा पनि रहन्छ, गुण संस्थानले अन्यमा पनि अनुवृत्त हुँदा रहेछन्, अनुवर्तन हुँदा रहेछन् भनेर यो थाहा हुन्छ द्वितीयादिमा। यस कारणले यसलाई सविकल्पक भन्छन्। उभयमपि एतद् विशिष्ट विषयमेव, सविकल्पक प्रत्यक्ष होस् या निर्विकल्पक, यी दुवै विशिष्ट विषय, कुनै धर्मले विशिष्ट विषय नै हुन्। धर्मले विशिष्ट विषयलाई नै विषय गर्दछन्, प्रत्यक्ष गर्दछन्, निर्विकल्पक हुँदैन। किनकि अविशिष्ट ग्राहिणो ज्ञानस्य अनुपलम्भात् अनुपपत्तिश्च, बिना विशेषण बिना धर्मको विषयलाई ग्रहण गर्नेवाला ज्ञान कहीँ प्राप्त हुँदैन, कहीँ पनि उपलब्ध हुँदैन। तथा अनुपपत्तिश्च, धर्म बिना विषयको ग्रहण हुन सम्भवै छैन। यस कारणले कुनै धर्म बिना विषय ग्रहण हुनै सक्दैन, यो अनुपपत्ति हो। केनचित् धर्मेण बिना वस्तुनो ग्रहण अयोगात्, कुनै वस्तुको ग्रहण हुन्छ त कुनै न कुनै धर्मले युक्तको ग्रहण हुन्छ। नैयायिकहरूले इदम किञ्चित भन्छन्, इदम त रूप सामान्य धर्मले विशिष्ट, इदम त रूप सामान्य धर्मले विशिष्ट त्यो वस्तु ग्रहण भएको छ, निर्धर्म कहाँ भयो। यस कारणले दुवै ज्ञान सविकल्पक निर्विकल्पक विशिष्ट विषयक नै हुन्छन्। यस प्रकारले सविकल्पक र निर्विकल्पक प्रत्यक्षको निरूपणको साथ अब आजको यो प्रवचनलाई यो स्वाध्यायलाई यहाँ नै विश्राम गरिन्छ। श्री हरे नमः। ओम सन्नो होइन तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमसि समात्। श्री हरे नमः। श्री लक्ष्मी भूदेवी श्री भूलक्ष्मी समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। श्री वेंकटेश्वर देव मंगलाचरण।